सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौं। 62 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट शुक्रबार पछिल्लो 24 घण्टामा 62 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। 5607 जनाको पीसीआर परीक्षण गर्दा 62 जनामा संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सोही अवधिमा 2374 जनाको एन्टिजेन परीक्षण गर्दा 15 जनामा संक्रमणको पुष्टि भएको छ। मन्त्रालयका अनुसार 7981 जनामा परीक्षण गर्दा पीसीआर र एन्टिजेन गरेर 77 जनामा संक्रमणको पुष्टि भएको छ। सोही अवधिमा 189 जना संक्रमण मुक्त भएका छन्। संक्रमण मुक्त हुने दर 98.2% रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा एकजना संक्रमितको मृत्यु भएको छ। मुलुकमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11950 पुगेको छ। पछिल्लो 24 घण्टामा मुलुकमा 1,26,196 जना कोरोना विरुद्धको खोप लगाएका छन्। त्यस्तै नेपालमा 5,212 जना सक्रिय संक्रमित छन्। मध्य प्रदेश सरकारले संघ सरकार विरुद्ध दायर गरेको मुद्दामाथि सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। नेपाल प्रहरीका विभिन्न तहमा भर्नाका लागि प्रकाशित विज्ञापन रद्द गर्न माग गर्दै सर्वोच्च अदालतमा अन्तरिम आदेशको माग सहित मध्य सरकार अन्तर्गत आन्तरिक मामिला तथा संचार मन्त्री भरत प्रसाद शाहले मुद्दा दायर गरेका थिए। सर्वोच्च अदालतका कार्यवाहक प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीश डाक्टर मनोज कुमार शर्माको संयुक्त इजलासले निवेदनको अन्तिम सुनवाई हुँदा को समयमा सम्बोधन गर्न उपयुक्त नहुने देखिदा हाललाई अन्तरिम आदेश जारी गर्नु नपर्ने भन्दै नियमानुसार गर्न आदेश दिएको छ। मन्त्री शाहले संघीय सरकारले प्रदेश सरकार गठन प्रक्रिया अघि बढाउन आनाकानी गरिरहेको आरोप लगाउँदै सर्वोच्च अदालतमा नेपाल सरकारका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय काठमाडौँ, गृह मन्त्रालय, नेपाल प्रहरी लगायतका विरुद्धमा प्रहरी भर्नामा रोक लगाउँदै भन्दै मुद्दा दायर गरेका थिए। प्रहरी प्रधान कार्यालयबाट 1979 जना प्रहरी कर्मचारी माग गरी प्रकाशित विज्ञापन नेपालको संविधान र नेपाल प्रहरी, प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय ऐन 2076 तथा प्रहरी कर्मचारी समायोजन ऐन 2076 विपरीत भएको भन्दै प्रदेश सरकारले सर्वोच्चमा दायर गरेको रिटमा संविधानद्वारा व्यवस्थित प्रदेश को अधिकार क्षेत्रमाथि अनाधिकृत हस्तक्षेप गर्ने अभिप्रायले तात्कालै उक्त 1971 जना प्रहरी कर्मचारी माग गरी प्रकाशित भएको विज्ञापन प्रस्तुत निवेदनको अन्तिम टुङ्गो नलागेसम्म कार्यान्वयन नगर्न नगराउनु भनी अन्तरिम आदेशको माग गरिएको थियो। यसअघि अदालतले अन्तर्कालीन आदेश जारी गर्दै सुनवाई नहुँदासम्मका लागि प्रहरी भर्नामा रोक लगाएको थियो। वन तथा वातावरण मन्त्री राम प्रसाद यादवले धनुषा धाममा प्राणी उद्यान चिडियाखाना निर्माण गरिने बताउनु भएको छ। शुक्रबार बिहान धनुषा धाम स्थित वनस्पति अनुसन्धान केन्द्रको वनस्पति उद्यानको अनुगमन तथा निरीक्षण गरेका मन्त्री यादवले मध्य प्रदेशको धार्मिक तथा ऐतिहासिक महत्वको धनुषा धाममा वनस्पति सम्बन्धी अध्ययनको केन्द्र र प्राणी उद्यानको रूपमा विकास गरिने बताउनुभयो। धनुषा धाममा प्राणी उद्यानको प्रबल सम्भावना रहेकोले त्यसका लागि सरकारले अध्ययन अनुसन्धानका कार्य अगाडि बढाइसकेको मन्त्री यादवले बताउनुभयो। वनस्पति, वन र चुरे एक अर्कालाई जोडिरहेको भन्दै मन्त्री यादवले धनुषा धाममा प्राणी उद्यान स्थान भएको खण्डमा मध्य प्रदेशको आर्थिकका साथसाथै पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने बताउनुभयो। अहिले रहेको वनस्पति अनुसन्धान केन्द्रलाई व्यवस्थित गर्दै वनस्पति सम्बन्धी अध्ययन गर्ने विद्यार्थीहरूको अध्ययन अनुसन्धान केन्द्रको रूपमा विस्तार गर्न संघीय सरकारले योजना बनाइरहेको मन्त्री यादवले बताउनुभयो। वनस्पति उद्यान केन्द्रमा लोपोन्मुख अवस्थामा रहेको विभिन्न प्रजातिका वनस्पति बिरुवाहरूलाई संरक्षण गर्दै आएको छ मन्त्री यादवले बताउनुभयो। यसलाई अझ व्यवस्थित बनाउन सकेमा नेपालभरि वनस्पति सम्बन्धी अध्ययन अनुसन्धानका लागि धनुषाधाम केन्द्र बन्न सकिनेमा जोड दिनुभयो। वनस्पति अध्ययन केन्द्र संघीय सरकारको माथत रहेको पनि प्रदेश र स्थानीय तहसँग समन्वय गरेर त्यसलाई नेपालकै नमुना केन्द्रको रूपमा विकास गर्न सकिने मन्त्री यादवले बताउनुभयो। बारम्बारको अभाव, जंगली जनावरबाट वनस्पति केन्द्र हुने क्षतिलाई न्यूनीकरण गर्न तत्काल नै संघीय सरकारले चारैतिरबाट तारबारको लागि बजेट व्यवस्थापन गर्न लागेको मन्त्री यादवले बताउनुभयो। केन्द्रलाई व्यवस्थित गर्न सके खण्डमा विभिन्न फिल्महरू निर्माणका लागि उपयुक्त स्थल हुन सक्ने मन्त्री यादवले बताउनुभयो। वनस्पति अध्ययन तथा अनुसन्धान केन्द्र जनकपुरका निमित्त प्रमुख ताहिर हुसैनले वनस्पति केन्द्रको अवस्था बारेमा मन्त्री यादवलाई जानकारी गराएका थिए। जग्गा पर्याप्त भए पनि बजेटको अभावमा वनस्पतिले लक्ष्य अनुसारको काम गर्न सकेको हुसैनको भनाइ थियो। केन्द्रमा विभिन्न प्रजातिका जडीबुटी, पानीमा रहने विभिन्न प्रजातिका जडीबुटी तथा बिरुवाहरू समेत उद्यानमा रहेको हुसैनले बताउनुभयो।
मिथेला मध्यमा परिक्रमामा सहभागी पुनः एक महिलाको मृत्यु भएको छ। महोत्तरीको भङ्हा नगरपालिका 3 भङ्हा टोल बस्ने 55 वर्षीय तेलिया देवी मुसरको मृत्यु भएको हो। भङ्हा नगरपालिका 9 कञ्चनवन स्थित रहेको आधारभूत विद्यालयमा विश्राम गरेकोमा बिहान मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। घटना विषयमा अनुसन्धान गरिरहेको महोत्तरी प्रहरीले जनाएको छ। यसअघि परिक्रमामै सहभागी तीर्थालु भारतीय एक महिलाको मटिहानीबाट जलेश्वर आउने क्रममा मृत्यु भएको थियो। प्रधान न्यायाधीश शैलेन्द्र शमशेर राणामाथिको महाभियोग प्रस्ताव संसदमा अघि बढ्ने भएको छ। महाभियोग प्रस्तावमाथि आइतबारदेखि संसदमा छलफल प्रक्रिया अघि बढ्ने संसद सचिवालयले जनाएको छ। फागुन 29 गते आइतबार बोलाइएको प्रतिनिधि सभाको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले महाभियोगमाथि छलफल हुने दिन र समय तोक्नुहुनेछ। संसदको आइतबारको बैठकको सम्भावित कार्यसूचीमा महाभियोग प्रस्तावमाथिको छलफल हुने र समय निर्धारण गर्ने सचिवालयले जारी गरेको सूचनामा उल्लेख छ। फागुन 1 गते राणा विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता भएको थियो। सो प्रस्तावमा सत्तारूढ दलका 98 सांसदले हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीको टेन्डरमा प्रतिस्पर्धा गर्न निर्माण व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेपाल निर्माण व्यवसायी महासंघको 23औं साधारण सभा उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले एमसीसी परियोजनाको अन्तर्राष्ट्रिय स्तरमा टेन्डर हुने भएकोले नेपालले पनि भाग लिन सक्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले नेपालका निर्माण व्यवसायीलाई एमसीसीको अन्तर्राष्ट्रिय टेन्डरमा भाग लिन हिम्मत गर्न आग्रह गर्नुभयो। अमेरिकी कानूनले एमसीसीलाई अन्तर्राष्ट्रिय स्तरमा टेन्डर गर्नुपर्ने अवस्था रहेकोले यसमा जुनसुकै देशले प्रतिस्पर्धा गर्न सकिने बताउनुभयो। प्रधानमन्त्री देउवाले नेपालको निर्माण उद्योगलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनुपर्ने बताउनुभयो। निर्माण व्यवसायीको व्यवस्थित विकासका लागि सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँले यस क्षेत्रमा देखिएका समस्याहरूको नीतिगत, कानूनी र प्रक्रियागत रूपमा सहजीकरण गर्न सरकार सकारात्मक रहेको बताउनुभयो। मुलुकको समग्र विकास सम्भव छैन। भौतिक पूर्वाधार विकास निर्माण व्यवसायीबाट मात्र सम्भव छ। नेपालको निर्माण उद्योगलाई अझ बढी व्यावसायिक तथा प्रतिस्पर्धी बनाई अन्तर्राष्ट्रिय स्तरको बनाउन निर्माण व्यवसायहरूसँग सहकारी गर्दै अघि बढ्न सरकार तयार रहेको बेहोरा पनि अवगत गराउन चाहन्छु। अहिलेको अवस्थामा निर्माण व्यवसायको पेसागत विशिष्टीकरण गर्दै नेपाली निर्माण व्यवसायलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन हामी सबै मिलेर कार्य गर्न जरुरी छ। निर्माण उद्योगको स्वस्थ उद्योगको वृद्धिका योजना हामी सबै उच्च प्राथमिकता राखेर काम गर्न आवश्यकता छ। यस सन्दर्भमा यो महासंघले निर्माण क्षेत्रमा व्यवसाय क्षेत्रमा स्वच्छ प्रतिस्पर्धा प्रदान गर्दै मुलुकभित्र दिगो विकासलाई सहयोग पुग्ने गरी लागत, किफायती, गुणस्तर निर्माणलाई सुनिश्चित गर्न एउटा सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने पर्छ भन्नेमा लागेको छ। पूर्वाधार लगायतका निर्माण क्षेत्रमा गरिने खर्चलाई दीर्घकालीन रूपमा अनुमोदन गराउनका लागि अनुमान योग्य बनाउनलाई साथै बजेटलाई पनि समय सापेक्ष रूपमा वृद्धि गर्दै लैजानुपर्ने आवश्यकता छ। निर्माण व्यवसायीहरूको मौजुद क्षमताले मुलुकको विकास योजना मात्रै सबै सपना पुरा होस्। सबै सपना पुरा गर्न सम्भव नदेखियो भने बदलिँदो विश्व प्रवृत्तिसँगै व्यवसायीहरूको क्षमता र गुणस्तर अभिवृद्धि, आधुनिकीकरण, यान्त्रिकीकरणका लागि जोड दिनुपर्ने स्थिति छ। यो व्यवसायमा पूर्ण प्रतिस्पर्धाको स्थिति सृजना गरी उचित मूल्यमा गुणस्तरीय र आधुनिक पूर्वाधार निर्माण गर्न सक्ने व्यवसायहरूको प्रोत्साहन गर्नुपर्ने खाँचो छ। मुलुकमा यति बेला धेरै निर्माण परियोजनाहरू समयमै पुरा हुन नसकेको एउटै व्यवसायीले धेरै काम गरिरहेको पुरा हुन निर्माण कार्य गुणस्तरीय नभएको अपूर्व परेको स्थिति छ। यसै कारणले गर्दा निर्माण व्यवसायहरूमा थुप्रै प्रश्न उठेका छन्। के कारणले यस्ता समस्या आएका हुन्, त्यसलाई कसरी समाधान गर्न सकिन्छ, निर्माण व्यवसायसँग सार्थक संवाद गरी समाधान निकाल्न सरकार तयार छ। र अहिले एमसीसीको सम्बन्धमा कुरा उठेको हुँदा म के भन्न चाहन्छु भनेदेखिलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, ग्लोबल टेन्डर, ग्लोबल प्रतिस्पर्धा हुन्छ, बिडिङ हुन्छ। नेपालका तपाईँहरूले पनि हिम्मत गरे हुन्छ यो चाहिँ एमसीसीको बिडिङमा सफल हुनुहोस्
सबभन्दा बढी हामी खुसी हुनेछौँ। नेपालले पाएको सन्दर्भमा त्यस कारण चाहिँ नि अन्तर्राष्ट्रिय बिडिङ हुने हुनाले अमेरिकाले उसको बाध्यता छ, अमेरिकन कानुनले अन्तर्राष्ट्रिय बिडिङ गराउनुपर्ने हुनाले जहिले पनि संसारका जुनसुकै मुलुकका पनि यसमा आउन सक्छ। चीनका होस्, भारतका हुन्, नेपालकै किन हुन्, अरू हुन सक्छ। त्यसैले चाहिँ यसमा पनि भारत ध्यान रहला भन्ने विश्वास लिएको छु मैले। प्रधानमन्त्री देउवाले निर्माण क्षेत्रमा गरिने खर्चलाई समय सापेक्ष वृद्धि गर्दै लानुपर्नेमा आवश्यकता रहेको बताउनुभयो। निर्माण व्यवसायीहरूको क्षमता वृद्धि तथा निर्माण सामग्रीको आधुनिकीकरण र यान्त्रिकीकरण गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। गृहमन्त्री बालकृष्ण खानले एमसीसी प्रस्ताव संसदबाट पास हुँदैमा अमेरिकाबाट बिजुलीको तार सेना नेपाल नआउने बताउनुभयो। मन्त्री खानले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पास हुँदैमा अमेरिकाबाट बिजुलीको तारमा सेना नेपाल नआउने बरु बिजुलीको तारमा सेना नभएर बिजुली नै आउने टिप्पणी गर्नुभयो। त्यसकारणले अरू ठेक्कामा अरू साथीहरूले बिडिङ गर्छन् र उनीहरूले पनि आफ्नो क्षमताको वृद्धि गर्छन्। त्यो खालको चाहिँ हामीले सुनिश्चित गरेका छौँ। त्यसरी नै ब्याङ्कमा योभन्दा अगाडि ब्याङ्कसँग क्रेडिट लाइन गर्नुपर्ने, त्यसका बाबत तपाईँहरूले शुल्क तिर्नुपर्ने, अनि ब्याङ्कले फेरि एउटा फर्ममा तपाईँहरूलाई सही गराएर यो क्रेडिट लाइन लिएको बापत ब्याङ्कले चाहिँ कुनै पनि के अरे ऋण प्रवाहको सुनिश्चित गर्ने छैन भनेर राखिदिएको छ। हेर्नु, ब्याङ्कले चाहिँ लगानी चाहिँ नगर्ने, लगानीको सुनिश्चितता नगर्ने, तर क्रेडिट लाइन बापत केही कमिसन ब्याङ्कले चाहिँ लिने र निर्माण व्यवसायीलाई चाहिँ निर्माण क्रममा केही महँगाई बढ्ने अनि जनतामाथि त्यसको आर्थिक भार बढ्ने, त्यो खालको प्रावधानलाई हिजोको मितिबाट नै खारेज गरिएको छ। कृपा गरेर ब्याङ्कका साथीहरूले माफ गर्नुहोला। ब्याङ्कका सञ्चालक साथीहरूले, ब्याङ्कका चेयरम्यान साहबहरू पनि यहाँ भएको भएदेखि माफ गर्नुहोला। ब्याङ्कले पनि आर्थिक गतिविधि फैलाओस्, आर्थिक गतिविधिलाई तीव्र दियोस् र आफ्नो आयस्ता बढाओस् र ट्याक्स पनि तिरोस् भन्ने हाम्रो चाहना छ। तर क्रेडिट लाइनको नाममा निर्माण व्यवसायीसँग कमिसन लिने काम नगरोस् भनेर सरकारले त्यसलाई चाहिँ नि त्यो प्रबन्धलाई खारेज गरिदिएको छ। यसले अवश्य पनि तपाईँहरूलाई केही न केही लाभ हुने नै छ। ती अवरोध आउँदाखेरि हामीले सुरक्षाकर्मी पठाइदिएर निर्माण व्यवसायीहरूलाई, त्यहाँका श्रमिकहरूलाई, प्राविधिकहरूलाई सुरक्षा दिने, त्यहाँको जनताहरूलाई सम्झाउने, अवरोध ल्याउनेहरूलाई सम्झाउने काम चाहिँ हामीले गरिरहेका छौँ। त्यस कारणले निर्माण व्यवसायीहरू मुलुकका चाहिँ धरोहर हुन्। तपाईँहरूले देशकै लागि निर्माण गरिरहनु भएको छ। देशकै लागि तपाईँहरूले आम्दानी पनि गर्नुहोस्, आयस्ता पनि बढाउनुहोस्, सरकारलाई ट्याक्स पनि बढीभन्दा बढी तिर्नुहोस्। त्यो हाम्रो चाहिँ आग्रह छ कि। गृहमन्त्री खानले एमसीसी कुनै सैनिक राजनीति र प्रशासनिक सम्झौता नभएर विकास साझेदारका लागि भएको बताउनुभयो। उहाँले अमेरिकी सेना नेपाल आउने भ्रमबाट मुक्त हुन आग्रह गर्नुभयो। एमसीसी प्रस्तावको विषयमा आर्थिक जगतले गृहमन्त्री खानले नेपालमा ठूलो लगानी योजनाहरू लगानी ल्याउँदा विरोध गर्ने प्रचलन बढेको बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आफू पदमा रहँदासम्म नेपाली जनताकै काम गरेर बस्ने बताउनु भएको छ। उहाँले आफू गरेको कामबाट नेपाली नागरिकको शिर निहुरिन नदिन पनि प्रश्न पार्नुभयो। नेपाल दलित साहित्य तथा संस्कृति प्रतिष्ठानको काठमाडौँमा आयोजित 6औं राष्ट्रिय सम्मेलनमा मन्त्री आलेले म जति समय पदमा रहन्छु त्यति नै समय देश र नागरिकको हितका लागि काम गर्छु। देश र नागरिक भन्दा मेरो लागि ठूलो कुरा अरू केही छैन। मन्त्री आलेले दलित जनजाति समुदायहरू विगतदेखि राज्यका उत्पीडनमा परेकोले त्यो समुदायको उत्थानका लागि आफू सधैँ कटिबद्ध रहेको बताउनुभयो। दलित समुदायको वृत्ति विकास हक हितका लागि आवश्यक बजेट व्यवस्थापनदेखि अन्य कुराहरूको सहयोगका लागि मन्त्रालय सधैँ सकारात्मक रहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एउटा जनजातिको छोरो म डोटी जिल्लाबाट प्रतिनिधित्व गर्दछु, म यो ठाउँमा आउनको लागि म 2 पटक त्यो क्षेत्रबाट निर्वाचित हुँदा यही मञ्चमा मैले देखिराखेको छु। हाम्रा आदरणीय नेता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका आदरणीय नेता गणेश विकज्यू, उहाँले डोटीमा कम्युनिस्ट पार्टी त्यो बेला तत्कालीन एमाले भन्दा हुन्छ
त्यो पार्टीमा लागेर थुप्रै पार्टीको कामहरू गर्नुभयो। उहाँहरूले रोपेको बिउमा आज हामीले त्यो चाहिँ फल लागेको छ। उहाँको योगदानका कारणले गर्दाखेरि आज त्यो ठाउँबाट म 2 पटक 2070 सालमा दोस्रो संविधान सभाको निर्वाचनमा म निर्वाचित भएँ। त्यसपछि 2074 सालको निर्वाचनमा म फेरि निर्वाचित भएँ। 2 पटक म सांसद भएँ, 3 पटक म मन्त्री भएँ। तर पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, म तपाईँहरूको अगाडि आम जनसमुदायको अगाडि यो भव्य कार्यक्रममा म भन्न चाहन्छु, म जति महिना, जति दिन, जति समय, जति घन्टा र जति मिनट र जति सेकेन्डमा बस्छु, देश र जनताको लागि, देश र जनताको हितमा म काम गर्नेछु भन्ने कुरा म यहाँहरूलाई विश्वास गराउन चाहन्छु र 3 करोड नेपालीको जनताको शिर ननिउरिने गरी म काम गर्न चाहन्छु। आज दलित समुदाय, जनजाति समुदाय राज्यबाट विगतमा उत्पीडनमा परेको समुदाय पनि हो। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, जुन बेलामा तपाईँको 2064 सालको पहिलो संविधान सभाको निर्वाचन सम्पन्न भइसकेपछि जातको राज्य बनाउने भनेर विभिन्न खालको लबिङ भएको बेलामा सुदूरपश्चिमबाट यो मगरको छोरो प्रेम आलेले जातको राज्य हुँदैन, यो साझा फुलवारी हो, त्यसलाई सबैलाई स्वीकार हुने गरी संविधान निर्माण हुनुपर्छ भनेर हरेक दिन 1 लाख मान्छे मेरो नेतृत्वमा मैले आन्दोलनको थालनी गरेको थिएँ। बत्तो यो अत्याचार कहिलेसम्म सहन पर्ने दलित समुदायले? यो आज प्रश्न चिन्ह खडा भएको छ। त्यसो भएको हुनाले म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, शिखर नगरपालिका वडा नम्बर 1 मा चम्पा पार्की, जसको बुवा हुनुहुन्न, आमा हुनुहुन्छ, अर्काको खेत आफै जोतेर गुजारा गर्ने। म एउटा कार्यक्रममा त्यहाँ गएको थिएँ। मैले भने चम्पा पार्कीजी एसएलसीमा पास हुनुभयो, उहाँको ब्याचलरसम्म पढ्ने इच्छा थियो र त्यहाँ साथीहरूले मलाई भन्नुभयो, पार्टीका साथीहरूले, कि उहाँको एकदम दयनीय अवस्था छ। मैले भने आमा चिन्ता नगर्नुहोस्, यो बहिनीलाई जबसम्म उहाँको पढ्ने इच्छा छ तबसम्म व्यक्तिगत रूपमा मासिक 5,000 को दरले म उहाँको लागि छुट्याउने छु भनेर 11 क्लासदेखि मैले 5,000 को दरले दिन सुरु गरेको थिएँ। अहिले ब्याचलर कम्प्लिट गर्दासम्म निरन्तर रूपमा मैले व्यक्तिगत सहयोग गर्दै आएको छु। गरीबी, अशिक्षा र विकासको मूलधारबाट बाहिर परेका पश्चिमका दलित समुदायको अवस्था झनै दयनीय रहेको मन्त्री आलेको भनाइ थियो। उक्त कार्यक्रममा नेपाली साहित्यको माध्यमबाट जातीय विभेद तथा असमानताका विरुद्ध काम गर्ने 3 जनालाई सम्मान प्रदान गरिएको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले जलवायु परिवर्तनको असरप्रति समयमै सबै सचेत हुनुपर्ने बताउनु भएको छ। सगरमाथाको कालापत्थरमा जलवायु परिवर्तन सम्बन्धी विशेष कार्यक्रम सम्पन्न गरी शुक्रबार काठमाडौँ फर्किएका महिला समूहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शुक्रबार स्वागत गर्दै उहाँले सो कुरा बताउनु भएको हो। सगरमाथाको कालापत्थर क्षेत्रबाट जलवायु परिवर्तनका असरबारे विश्वलाई सन्देश दिने काम गर्नुभएकोमा समूहमा आबद्ध सबैलाई सरकारका तर्फबाट धन्यवाद दिँदै मन्त्री रेग्मीले जलवायु परिवर्तनका असरबारे विश्व समुदाय समयमै सचेत नभए ठूलो विपदको जोखिम बढ्ने बताउनुभयो। यसमा महिला समूहले ठूलो साहसका साथ जोखिम मोलेर कार्यक्रम गरी सरकारवाला निकायलाई सचेत हुन दिएको दबाव प्रशंसनीय रहेको उहाँको भनाइ थियो। मन्त्री रेग्मीले जलवायु परिवर्तनका मुद्दाप्रति सरकार गम्भीर रहेको र सरकारले जलवायु असर नियन्त्रण गर्ने नीति तथा कार्यक्रमलाई प्राथमिकतामा राखेको अवगत गराउनुभयो भन्ने कुरा उहाँहरूले चाहिँ विश्वलाई एउटा सन्देश दिनुभएको छ महिलाहरूले, र महिलाहरूलाई पनि धन्यवाद। महिलाहरूलाई पनि क्लाइमेट चेन्जले कस्तो असर चाहिँ पारेको छ भन्ने कुरा पनि विश्वलाई एउटा सन्देश दिनुभएको छ। म सर्वप्रथम त उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साहसको लागि। उहाँहरूले साहस गरेर त्यहाँ गएर एउटा सन्देशमूलक किसिमले यो 112औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा जुन किसिमको एउटा विश्वलाई सन्देश दिने किसिमले काम गर्नुभयो, त्यसको लागि जाने सबै टोली नेतादेखि सबैलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमा हामी सचेत हुनै पर्छ। यसले हामीले वास्ता गरेका छैनौँ। क्लाइमेट चेन्जले हामीलाई कति अप्ठ्यारो परिस्थितिमा पार्दै लिएर आएको छ, यो हामीले सम्झना गरेका छैनौँ। र उहाँहरूले झकझग्याउने गएर झकझग्याउने काम गर्नुभएको छ। सबै सचेत हुनुपर्छ र त्यो तर्फ छिटोभन्दा छिटो हामी लागेनौँ भने हामीलाई चाहिँ नि ठुलो दुर्घटना हुनसक्छ र अप्ठ्यारो हुनसक्छ भन्ने कुराको चाहिँ नि घचघच्याहट पनि
त्यहाँ कालापत्थरमा पुगेर उहाँहरूले सरकारलाई स्वयं सरकारलाई घचघच्याट गर्नुभएको छ र सरकारवालालाई र अरूलाई। त्यस कारणले हामी सरकारको तर्फबाट मैले भनिरहेको छु सरकार पनि संवेदनशील छ। उहाँहरूको आवाज उहाँहरूले भनेको सन्देशसँग सरकार पनि सहमत छ र त्यसको बारेमा के गर्नुपर्छ तत्काल अब चाहिँ नि हामीले कदम चालेनौँ भने हामी अप्ठ्यारोमा पर्न सक्छौँ। त्यस कारणले यस्तो अत्यन्त महत्त्वपूर्ण साहस गरेर महत्त्वपूर्ण काम गर्नुभएकोमा उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। प्रोफेसनल सेक्टरको वुमेनहरू डिफ्रेन्ट एज ग्रुपको वुमेनहरू हामी सँगै गएर पहिला चाहिँ हामीले चाहिँ विश्वकै सर्वोच्च शिखर सगरमाथाको बेस क्याम्प पुग्न सफल भयौँ। त्यसपछि चाहिँ हामीले कालापत्थरमा इन्टरनेसनल वुमेन्स डे सेलिब्रेट गऱ्यौँ। त्यो चाहिँ 8 मार्चमा थियो। त्यो पनि एउटा सफल कार्यक्रम भयो त्यत्रो हाइटमा। र यो ट्रेकबाट चाहिँ हामीले सबैभन्दा पहिला 20 वर्षदेखि 62 इयर्ससम्मको वुमेनहरू हाम्रो पार्टिसिपेन्ट्स हुनुहुन्थ्यो। सबै ग्रुप एज ग्रुपको महिलाहरू चाहिँ अब हामी बेस क्याम्पमा गयौँ। त्यसले चाहिँ के सन्देश दिन सक्यो भनेदेखि महिलाहरूले चाहे भने जे पनि गर्न सक्नुहुने रहेछ र ट्राभल कल्चर डेभलप गर्नलाई ठुलो मद्दत हुन्छ जस्तो मलाई लाग्यो। यो एउटा मेसेज जानेछ राम्रो। अनि अर्को चाहिँ कालापत्थरमा हामीले वुमेन्स डे सेलिब्रेट गर्दाखेरि चाहिँ महिलालाई चाहिँ एउटा प्रकृतिसँग जोडेर वुमेन युनाइटेड फर क्लाइमेट जस्टिस भन्ने नारा लिएर हामी त्यहाँनिर गएको थियौँ। र त्यसमा चाहिँ हामीले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यो क्लाइमेट चेन्जको इस्यु प्रत्यक्ष देखेर अब यो क्लाइमेट चेन्ज के हो, यसले हामीलाई कस्तो किसिमको नकारात्मक असर परेको छ भन्ने सन्देश दिएका छौँ। र अर्को कुरा चाहिँ हामी सबै अवेर भएर चाहिँ त्यहाँबाट फर्केको छौँ। मार्च 8 अन्तर्राष्ट्रिय महिला दिवस का अवसरमा साथसाथै संस्थाको आयोजना एवं वन तथा वातावरण मन्त्रालय र विभिन्न अन्तर्राष्ट्रिय संस्थाको सहयोगमा कालापत्थरमा विशेष कार्यक्रम गरिएको थियो। वुमन राइट फर क्लाइमेट जस्टिस मूल नाराका साथ प्रारम्भ गरिएको अभियानको क्रममा जलवायु परिवर्तनले विशेष गरी महिलाको जनजीवनमा परेको प्रभाव र त्यसमा न्याय खोज्न हुनुपर्ने पहलका बारेमा समेत विभिन्न बहस गरिएको थियो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले विकास निर्माणको काममा ढिलासुस्ती हुनुमा सरकारी संयन्त्र पनि कमजोर रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेपाल निर्माण व्यवसायी महासंघको 23औं साधारण सभा उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री झाँक्रीले विकास निर्माणको काम समयमा सम्पन्न हुन नसक्नु र गुणस्तरीय काम हुन नसक्नुमा सरकारी संयन्त्र पनि कमजोरी रहेको बताउनुभयो। विकास निर्माणको काममा समयमै सम्पन्न गर्नका लागि योजना छनौट, स्रोतको सुनिश्चितता तथा निर्माण व्यवसायको प्रभावकारिता र जवाबदेहिता अनिवार्य शर्त भएको उहाँले बताउनुभयो। नेपाल सरकारको तर्फबाट योजना छनौट, सञ्चालनका गतिविधि, स्रोतको सुनिश्चितता, निर्माण व्यवसायहरूको प्रभावकारी एवं गुणस्तरीय काम र त्यसमाथिको नियमन अनिवार्य शर्त रहेको बताउनुभयो। तर हामी अहिलेसम्म एक पक्षलाई मात्र दोषारोपण गरेका छौं। मूलतः निर्माण व्यवसायीको प्रभावकारिता, जवाबदेहिता र त्यसमा गुणस्तरहीन कामको कुरा चाहिँ सर्वत्र आलोचनाको विषय छ। नियमनको विषय सरकारी संयन्त्रकै जिम्मेवारी हो। निर्माण व्यवसायीले गरेको कामको नियमन गर्नु सरकारको सम्बन्धित निकायको जिम्मेवारी भएको भन्दै मन्त्री झाँक्रीले कानूनमा भएका विभिन्न छिद्रहरूका कारण सरकारी संयन्त्रले प्रभावकारी काम गर्न नसकेको उल्लेख गर्नुभयो। मन्त्री झाँक्रीले कुनै पनि आयोजना समयमा सम्पन्न नभई अल्पत्र भएको विषयमा सरकारले संवेदनशील रूपमा हेरेको बताउनुभयो। आयोजनाको काम समयमा सम्पन्न गर्न निर्माण व्यवसाय प्रतिबद्ध हुनुपर्ने उहाँले बताउनुभयो। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी ओली मानसिक सन्तुलन गुमाएर जथाभावी बोल्न थालेको आरोप लगाउनु भएको छ। शुक्रबार समाजवादी प्रेस संगठनले धरानमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेपालले यस्तो बताउनु भएको हो। ओलीले पोखरामा सर्वोच्च अदालतबाट गोरु ब्याएको र 5वटा बाछा पाएको भन्दै गठबन्धनको आलोचना गरेका थिए। उनले आफूलाई प्रधानमन्त्रीबाट हटाएर गठबन्धनको सरकार गठनका लागि परमादेश दिएको सन्दर्भ निकाल्दै उहिले 52 सालमा एकजनाले गोरु ब्याउँदैन भनेको ब्यायो भने प्रसंग सुनाउँदै यसपालि पनि त्यसो भएको सुनाएका थिए। उनले
आफ्नो सरकार ढलेका माओवादी अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पस्ताइरहे पनि बताएका थिए। अध्यक्ष नेपालले राष्ट्रिय सभाको निर्वाचनमा एमालेलाई गठबन्धनले धुलो चटाएपछि ओली मानसिक सन्तुलन गुमाएको, गठबन्धन सरकार विरुद्ध जथाभावी बोल्न थालेको बताउनुभयो। मानसिक सन्तुलन गुमाएका मान्छे उपचार गर्न छाडेर सडकमा जथाभावी बोल्दा आफ्नै स्वास्थ्य बिग्रिने भन्दै नेपालले ओलीलाई उपचार गर्न सुझाव दिनुभयो। नेपालले आगामी निर्वाचनमा 5 दलीय गठबन्धन मिलेर चुनाव तालमेल गर्न पक्का भएकोले कसैलाई भ्रममा नपर्न आग्रह गर्नुभयो। उहाँले प्रधानमन्त्री स्वयं आफैले चुनाव तालमेलको कुरा गरिसकेकोले चुनावसम्म गठबन्धन कायमै रहने बताउनुभयो। सम्मेलनमा पत्रकारले एमसीसी पास गरेर अमेरिकाको मतियार बन्नु भयो नि भन्ने जिज्ञासामा उहाँले ओलीले हुबहु पास गर्न लागेकोले गठबन्धन आकारले व्याख्यात्मक टिप्पणी गर्दै एमसीसी पास गरेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी संसदबाट पारित भएपछि गठबन्धन सुरक्षित भएको बताउनु भएको छ। पार्टीको प्रशिक्षणको सिलसिलामा शुक्रबार वीरेन्द्रनगर आइपुग्नुभएका अध्यक्ष प्रचण्डले सुर्खेत विमानस्थलमा पत्रकारसँग कुरा गर्दै एमसीसी पारित त भए गम्भीर प्रकृतिको असर पर्ने भएकोले यसलाई 12 बुन्दे व्याख्यात्मक घोषणा सहित पारित गरिएको बताउनुभयो। उहाँले 12 बुन्दे व्याख्यात्मक घोषणा सहित पारित भएको एमसीसी दीर्घकालीन किसिमले नेपालको राष्ट्रिय एकतालाई सुदृढ गर्ने प्रकृतिको रहेको बताउनुभयो। अमेरिकाको एमसीसी समर्थन भइसकेपछि अझ महत्व बढ्दै गएको छ। यसले गर्दा गठबन्धन पनि सुरक्षित भएको बताउनुभयो। निर्वाचनसम्म वा अझ परसम्म गठबन्धन जाने बाटोमा पुगेको बताउनुभयो। सरकार सुरक्षित भएको छ, धेरै कुरा टडेको छ, नेपालका लागि यो खुसीको कुरा हो। उहाँले फेरि राष्ट्र एकजुट भएको बताउनुभयो। एमसीसी संसदबाट पारित भएपछि माओवादी भित्र मतभेद भएको र विभाजन हुने भनेर चर्चा भए पनि केन्द्रीय समितिबाट देखिएका मतभेदको समाधान भई पार्टी एकताबद्ध भएको र एउटै विचारका आधारमा निर्वाचन अभियानमा जाने र एमसीसी को विषयमा एउटा फोरमबाट निष्कर्ष निकाल्ने गरी समाधान भएको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतमा कसैले नपत्याउने गरी गोरु ब्याएको टिप्पणी गर्नुभएको छ। प्रेस चौतारी नेपालको नवौं महाधिवेशनलाई पोखरामा शुक्रबार सम्बोधन गर्दै उहाँले सर्वोच्च अदालतमा गोरु ब्याएको मात्र नभई 5 वटा बाछा समेत जन्माएको टिप्पणी गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले संविधान बाहिर गएर प्रगतिशील सरकारलाई सर्वोच्चले ढाल्ने काम गरेको आरोप लगाउनुभयो। उहाँले आफूहरूले परमादेशको समर्थन गर्न नसक्ने पनि बताउनुभयो। अध्यक्ष ओलीले संविधान बाहिर गइकनै हामीले यत्रो ठूलो उपलब्धि हासिल गरेका छौं कि एउटा जननिर्वाचित सरकारलाई ढालेका छौं, नभएको अधिकार प्रयोग भएको छ अदालतबाट। तर नेपालमा एकैपटक एकजनाले भनेका थिए गोरु ब्याउँदैन भन्थे, नेपालको सर्वोच्च अदालतमा ब्यायो उहिले 2052 सालमा भनेका थिए। अहिले गोरु ब्याएन मात्र होइन 5 वटा बाछा पनि पायो। अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको बेला जङ्गे बनेका पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल अहिले बुङ्गे भएको टिप्पणी गर्नुभयो। उहाँले एकताबद्ध नहुँदा के हुन्छ भन्ने उदाहरण प्रस्तुत गर्दै ओलीले प्रचण्डलाई दशा लाग्यो, माधव नेपाललाई पनि दशा लाग्यो, त्यही भएर हुँदा खादाको एकताबद्ध छाडेर पार्टी विभाजित गरे। त्यसबेला जङ्गे थिए, अहिले बुङ्गे भए। प्रचण्ड र माधव नेपाल अहिले कांग्रेसको आश गरेर बस्नु परेको भन्दै उहाँले अहिले ढोका बाहिर चिहारे बस्छन्, कतै ढोका बाहिर प्रसाद ल्याउँछन् कि भनेर अध्यक्ष ओलीले आफू सरकारमा हुँदा गरेका कामलाई सञ्चार माध्यमले सही तरिकाले नलेखेको बताउनुभयो। धरहरा र रानी पोखरी बनाए पनि सञ्चार माध्यमले सही रूपमा नलेखेको बताउनुभयो। सरकारले बन्जरे डाँडा ल्यान्डफिल साइडमा देखिएको स्थानीय समस्या समाधान गर्न र्यापिड एक्सन टास्क फोर्स गठन गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले बन्जरे डाँडा ल्यान्डफिल साइडमा देखिएको र स्थानीय समस्या समाधान गर्न र्यापिड एक्सन टास्क फोर्स गठन गर्ने निर्णय गरेको हो। शुक्रबार मन्त्री परिषदको निर्णय सुनाउँदै संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बन्जरे डाँडा ल्यान्डफिल साइडमा देखिएको स्थानीय समस्या समाधान गरी फोहोरको वैज्ञानिक व्यवस्थापन र अविलम्ब आवश्यक कार्य प्रारम्भ गर्न र्यापिड एक्सन टास्क फोर्स गठन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। मन्त्री कार्कीले राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको स्वामित्वको सुर्खेत जिल्लामा रहेको 9 कट्ठा 8 धुर जग्गा नेपाल बैंकलाई बिक्री गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको पनि बताउनुभयो। सरकारले नेपाल आयल निगमको रिक्त कार्यकारी निर्देशक पदमा उमेश प्रसाद थानीलाई नियुक्त गरेको छ। त्यस्तै संयुक्त राज्य अमेरिकाको न्यूयर्क स्थित संयुक्त राष्ट्र संघको मुख्यालयमा 2022 मार्च 7 देखि 18 सम्म सञ्चालन हुने युनाइटेड नेशनल अन द ल अफ द सी अन द कन्जर्भेसन एन्ड द
sustainable use of marine biological diversity of region beyond national jurisdiction BNG अंतर्गत इंटर्न गवर्नमेंट कॉन्फ्रेंस चौथो सत्रमा नेपालको तर्फबाट सहभागिताका लागि कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव उदयराज सापकोटाको नेतृत्वको भ्रमण स्वीकृत गर्ने सरकारले निर्णय गरेको छ। सबै उपाय अवलम्बन गर्दै फोहोरको वैज्ञानिक व्यवस्थापनका लागि सम्बन्धित निकायबाट अविलम्ब आवश्यक कार्य प्रारम्भ गर्न र पहुँच सडकको निर्माण तथा स्तर उन्नति गर्न सम्बद्ध निकायलाई निर्देशन गरिएको। यस सम्बन्धी कार्यमा आवश्यक सहजीकरण र समन्वय गर्न स्थानीय जनप्रतिनिधिहरू समेत रहेको एक उच्च स्तरीय समिति र तत्काल आइपर्ने समस्या समाधानका लागि सरकारवालाहरू समेत सहभागी एउटा ऱ्यापिड एक्सन टास्क फोर्स गठन गर्ने निर्णय समेत भएको। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको स्वामित्वमा रहेको सुर्खेत जिल्लामा रहेको क्षेत्रफल 9 कट्ठा 8 धुर जग्गा नेपाल राष्ट्र बैंकलाई बिक्री गर्न स्वीकृति प्रदान गर्ने। नेपाल आयल निगमको रिक्त कार्यकारी निर्देशक पदमा श्री उमेश प्रसाद थामी सुर्खेतलाई नियुक्त गर्ने। संयुक्त राज्य अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्रको मुख्यालय 2022 मार्च 7 देखि 18 सम्म सञ्चालन हुने युनाइटेड नेशन्स कन्भेन्सन अन द लॉ of the sea and the conservation and the sustainable use of marine biological diversity of areas beyond national jurisdiction BBN लाई स्वीकृति दिने। बिउ बिजनको किसिम वा जात सूचित गर्ने प्रयोजनार्थ राष्ट्रिय बिउ बिजन समितिबाट मल खरिद गर्ने निकायको रूपमा कृषि सामग्री कंपनी लिमिटेडलाई तोक्ने। साउदी अरबका परराष्ट्र मन्त्रीबाट 2078 फागुन 30 देखि चैत 1 सम्म गर्न हुने नेपाल भ्रमणको अवसरमा द्विपक्षीय वार्ताका लागि माननीय परराष्ट्र मन्त्रीको नेतृत्वमा प्रतिनिधि मण्डल गठन गर्ने। अमेरिकाको न्युयोर्कमा हुने गभर्नमेन्ट कन्सल्टेसन अन द स्टकहोम +50 LDC इन्गेजमेन्ट स्ट्राटेजी प्रिपेरेटरी मिटिङ सम्बन्धी कार्यमा सहभागी हुन सचिव डाक्टर प्रेम नारायण कणेललाई स्वीकृति दिने। लगनी सम्बन्ध कायम गर्न स्वीकृति प्रदान गर्ने। सरकारले बंगलादेशको ढाकामा आगामी 8 देखि 11 मार्च 2022 मा आयोजना हुने 36 सेसन अफ द FAU डिजिटल कन्फरेन्स अन एसिया पैसिफिक मा सहभागी हुन कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिवको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने बिउ बिजनको किसिम वा जाँच सुरक्षित गरी प्रयोजनार्थ राष्ट्रिय बिउ बिजन समितिबाट सिफारिस गरी आएको बमोजिमको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने स्वीकृति दिने निर्णय समेत गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। मन्त्री कार्कीका अनुसार सरकारले G2G विधि अन्तर्गत भारत सरकारसँग हस्ताक्षर भएको समझदारी पत्रमा भएको व्यवस्था बमोजिम ज्वाइन्ट स्टेयरिङ कमिटीमा सहभागी हुन नेपालको तर्फबाट कृषि तथा पशुपक्षी विकास मन्त्रालय कृषि विकास महाशाखा सहसचिवको नेतृत्वमा टोली गठन गर्ने तथा मल खरिद गर्ने निकायको रूपमा कृषि सामग्री कम्पनी लिमिटेडलाई तोक्ने निर्णय गरेको छ। बहुजन शक्ति पार्टीका अध्यक्ष विशेन्द्र पासवानले 4वटा पार्टीलाई राष्ट्रिय दलको मान्यता दिनु गलत रहेको बताउनु भएको छ। शुक्रबार निर्वाचन आयोगमा आयोगका पदाधिकारी र 17 राजनीतिक दलका प्रतिनिधि बीच भएको छलफलबाट बाहिरिने क्रममा पत्रकारसँग कुरा गर्नुहुँदै उहाँले सबै दलले राष्ट्रिय दलको मान्यता पाउनुपर्ने बताउनुभयो। कांग्रेस एमाले माओवादी लगायतका केही दल राष्ट्रिय हुने र अरू अराष्ट्रिय हुने हो उहाँले प्रश्न गर्नुभयो। त्यस्तै उहाँले छलफलमा निर्वाचन खर्चको विषय पनि उठेको बताउनुभयो। कांग्रेस एमाले र माओवादीले 2 करोड 5 करोड 10 करोड 20 करोड खर्च गरेर हामी संसद भएका छौं उहाँले भन्नुभयो।
यी पैसा किन राख्ने, 2 करोड 5 करोड राख्यो भने उम्मेदवारले गर्ने खर्चको सीमा घटाउनु पर्ने लगायतको माग राखेको पनि उहाँले बताउनुभयो। यसै गरी स्थानीय तह निर्वाचनमा सेना परिचालनको कुरा उठेको र त्यसमा आफूले असहमति राखेको समेत उहाँको भनाइ छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आगामी निर्वाचनमा आफ्नो पार्टीले राम्रो नतिजा हासिल गर्ने र राष्ट्रिय दलको मान्यता प्राप्त गर्ने दावी गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै थापाले अहिले पार्टी सम्पूर्ण रूपमा स्थानीय तहको निर्वाचनका लागि तयारीमा होमिएको पनि बताउनुभयो। उहाँले 5 वर्षको अवधिमा पार्टीले निकै कुरा गुमाएको भन्दै अब राप्रपा नेपाल सशक्त रूपमा अघि बढ्ने प्रश्न पार्नुभयो। विगतका त्रुटिहरूप्रति जनतासँग क्षमा याचना गर्दै अब गल्ती नगर्ने प्रतिबद्धता जनाएको भन्दै उहाँले पार्टीका एजेन्डालाई प्राथमिकतामा राखेर अघि बढ्ने उल्लेख गर्नुभयो। अध्यक्ष थापाले वर्तमान सरकारले फितलो र अदूरदर्शी नीतिले गर्दा नेपालको छिमेकी राष्ट्रसँगको सम्बन्ध सौहार्दपूर्ण हुन नसकेको टिप्पणी गर्नुभयो। अत्यन्तै निराशाजनक परिणाम भोग्नु पर्यो र राष्ट्रिय राजनीतिमा हामी करिब करिब भूमिकाविहीन हुन पुग्यो। वास्तवमा यो 5 वर्षको अवधिमा हामीले आफ्नो नाम गुमायौँ, पहिचान गुमायौँ, चुनाव चिन्ह गुमायौँ र केही हदमा महत्त्व र विश्वसनीयता समेत गुमायौँ। नेपालको सम्बन्ध चिसिँदै जान लागेको आकलन गरिँदैछ भने अर्कोतर्फ अहिले प्रमुख राजनीतिक दलहरूको अदूरदर्शिता र सत्ता लोलुपताको कारणले गर्दा देशमा लोकतन्त्रको आवरणमा सर्वसत्तावाद हावी भइराखेको छ। प्रमुख राजनीतिक दलहरूले राज्य संयन्त्रमा कब्जा गरेर आफ्नो पार्टीको स्वार्थलाई सिद्ध गर्नको निमित्त प्रजातान्त्रिक मूल्य मान्यता र संविधानलाई नै पटक पटक आघात पुर्याइरहेका छन्। अर्थतन्त्र दिन प्रतिदिन कमजोर हुँदै गइराखेको छ। नेपालको सम्पूर्ण अर्थतन्त्र र आर्थिक गतिविधिहरू केवल रिमिट्यान्समा मात्र अडेको छ। वैदेशिक रोजगारीमा अलिकति पनि खलल पर्यो भने नेपालको समग्र अर्थतन्त्र नै धराशयी हुने खतरा टड्कारो देखिएको छ। चुनाव र संसदीय चुनावमा प्रमुख दलहरूको अदूरदर्शिता सत्तालोलुपताका कारण देशमा लोकतन्त्रको आवरणमा सर्वसत्तावाद हावी रहेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले प्रमुख दलले राज्य संयन्त्रमा कब्जा गरेर आफ्नो पार्टीको स्वार्थलाई सिद्ध गर्नका लागि प्रजातान्त्रिक मूल्य मान्यता र संविधानलाई पटक पटक आघात पुर्याएको पनि धारणा राख्नुभयो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले केन्द्रमा जस्तै स्थानीय तहमा पनि भ्रष्टाचार बढिरहेको र राप्रपाले आसन्न स्थानीय निर्वाचनमा स्थानीय तहको भ्रष्टाचारलाई प्राथमिकताका साथ उठाउने बताउनु भएको छ। ललितपुरको चापा गाउँमा शुक्रबार आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेलले भ्रष्टाचार देश विकासको मुख्य बाधकको रूपमा रहेको र यो महारोगको रूपमा देखिएको बताउनुभयो। कांग्रेस एमाले माओवादी दलीय रूपमा मात्र अलग रहेको र ठूलो ठूला भ्रष्टाचारको कारणमा 3 दलको मिलो मतोका साथ संरक्षण रहेको दावी गर्दै लिङ्गदेलले केन्द्रमा रहेको भ्रष्टाचारको महारोग स्थानीय तहमा पनि व्याप्त रहेकोमा चिन्ता व्यक्त गर्नुभयो। लिङ्गदेलले देशको विद्यमान समस्याको समाधान सामान्य टालटुल गरेर नहुने भन्दै प्रणालीमा अमूल सुधार गर्नुपर्नेमा जोड दिनुभयो। आमसभालाई प्रवक्ता ज्ञानेन्द्र शाही, केन्द्रीय सदस्यहरू आनन्द अधिकारी, मीना शाही, ललितपुर जिल्ला अध्यक्ष अष्ट महर्जन लगायतले सम्बोधन गरेका थिए। निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरूले आगामी स्थानीय तहको निर्वाचनमा आचार संहिता पालन गर्न आफूहरू प्रतिबद्ध रहेको बताएका छन्। शुक्रबार आयोगमा भएको अन्तर्क्रिया र छलफलमा दलहरूले आचार संहिता पालन गर्दै
प्रतिबद्धता व्यक्त गर्दै पालन गराउनको लागि आयोगलाई पनि शुभकामना दिएका छन्। छलफलमा स्थानीय तह निर्वाचनको तयारीको सन्दर्भमा आयोगले अहिलेसम्म सम्पादन गरेको कामहरूको बारेमा जानकारी गराउँदै दलहरूसँग आयोगले गरेको अपेक्षा सन्दर्भमा कुराकानी भएको आयोगका सहप्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। त्यस्तै राष्ट्रिय मान्यता प्राप्त दल बाहेकका 73 दलहरूले दल दर्ता गर्दा काम भएका चिन्हहरू नै पाउनुपर्ने आह्वान राख्नु भएको छ। त्यसका लागि निर्वाचन आयोगले सहयोग गरिदिन पनि उनीहरूले आग्रह गरेका छन्। निर्वाचन गराउने सन्दर्भमा आयोग यो आचार संहिता पालन गर्न सफल होस् भन्ने उहाँहरूको शुभकामना रह्यो। हामीले निर्वाचनलाई मितव्ययी बनाउने सन्दर्भमा आयोगले अवलम्बन गरेको निर्णय हो त्यो। त्यसमा अधिकांश दलहरूको सहमति रह्यो। समूहमा भएका निर्वाचन चिन्ह दिन सकिने भन्ने व्यवस्था भएको हुनाले कानुनी रूपमा केही अडचन छन्, तर आयोगले यसलाई कसरी फुकाउने र कुन हदसम्म फुकाउन सक्ने भन्ने कुरामा अत्यन्तै पोजिटिभ छ र प्रमुख निर्वाचन आयुक्तले यस सम्बन्धमा मैले विभिन्न कानुनी सरसल्लाहहरू गरिराखेको छु र यो बैठकपछि पनि म यसै सन्दर्भमा म कानुनी परामर्शमा सल्लाहमा छु। म तपाईहरुको पक्षमा छु, तर तपाईहरुबाट पनि यसलाई निकास दिनका लागि के गर्न सकिन्छ त्यो खालको राय आओस्। त्यसकारण त्यसको मेकानिजम के हो तपाईहरुको त्यो मेकानिजम पुष्टि हुनु पर्यो। एउटा अर्को साइबर क्राइम हुन सक्ने साइबर क्राइम बारेमा तपाईहरुले के व्यवस्थापन गर्नुभएको छ भन्ने हामीले केही क्वेशनहरु गर्यौं। निर्वाचन आयोगले हामीले केही आचार संहिता सम्बन्धी कानुन हामीले ड्राफ्ट गरेर पठाएका छौं। त्यो आइसके पछाडी हामी यस बारेमा गर्छौं। अर्को नामावलीको नाम चाहिँ संकलन बन्द हुन्थ्यो, यसपालि यहाँ पनि त्यो प्रक्रिया त बन्दै भएको छ र पनि अहिले एउटा नयाँ व्यवस्था के भएको छ भने सिडिओ अफिसमै नागरिकता बनाउने बेलामा त्यो मतदाता परिचयपत्र पनि भराउने गरिएको छ। त्यसकारण एउटा त्यो डाटाले गर्दा लगभग झन्डै हामीलाई डाटा भनिएको छ 2 लाख चाहिँ थप चाहिँ मतदाता बढ्ने चाहिँ त्यसको देखिन्छ र जसको अन्तिम नामावली पनि चैत 13 गते उहाँहरूले निकाल्ने कुरा गर्नु भएको छ। केही छलफल गरेर राखेको हो। त्यसैले बहुदलीय व्यवस्थामा प्रजातन्त्रमा सबभन्दा महत्त्वपूर्ण कुरा कुनै पनि राजनीतिक दलको सबभन्दा महत्त्वपूर्ण कुरा चुनाव चिन्ह हो। त्यो हामीले राजनीतिक दल दर्ता गर्दाखेरि नै चुनाव चिन्ह दिइसकेका छौँ र योभन्दा विगतमा पनि हामीले त्यही चुनाव चिन्ह प्रयोग गर्दै आइरहेका छौँ। त्यो विगतमा प्रयोग गरेको चुनाव चिन्ह पनि अहिले प्रयोग गर्न नपाउने जुन कानुनी व्यवस्था छ त्यसमा कडा आपत्ति हामीले गर्यौँ। यसले मुलुकको प्रजातन्त्रलाई र बहुदलीय व्यवस्थालाई निर्वाचनलाई पनि बनाउँछ। हामीले के भनेका छौँ भने यदि हाम्रो चुनाव चिन्ह प्रयोग गर्न नपाइने हो भने यसमा कडा आपत्ति हुन्छ र हामीले आन्दोलनको माध्यमबाट यो स्थापित गर्नुपर्ने स्थिति हुन्छ। तर निर्वाचन आयुक्तले प्रमुख निर्वाचन आयुक्तले हामी सकारात्मक छौँ र सोमबार मङ्गलबारसम्म यसको विधि प्रक्रियाबाट यसलाई टुङ्ग्याउने प्रयास गर्छौँ भनेर भन्नुभएको छ। दलका प्रतिनिधिहरूको अब छलफलमा चुनावी खर्चको सन्दर्भमा पनि केही ठूला दलहरू असन्तुष्टि जनाएका छन्। अहिले महँगी र मुद्रास्फीतिको सन्दर्भमा अहिले आयोगले तोकेको चुनाव खर्च समय सान्दर्भिक नभएको बताएका थिए। माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले निर्वाचन आयोगले तोकेको खर्च सीमाको विषयमा अनुगमन हुनुपर्नेमा आफूहरूको सुझाव रहेको बताउनुभयो। त्यसैगरी लोसपाका नेता केशव झाले स्थानीय तहको निर्वाचनको विषयमा आयोगले गरेका कामहरूको विषयमा जानकारी दिएको बताउनुभयो। त्यसैगरी साना दलहरूले आफूहरूलाई पुरानो चिन्हमा निर्वाचन लड्न दिनुपर्ने माग गरेका छन्। अधिकांश दलहरूले आयोगले तोकेको चुनावी खर्च ठीक भएको बताएका छन्। चुनावी खर्च बढाउँदा निर्वाचनपछि अनियमितता र भ्रष्टाचार बढ्ने भएकोले अनि अंकुश लगाउन आवश्यक रहेको उनीहरूको भनाइ छ। छलफलमा मतपत्रको रंगको सन्दर्भमा पनि सामान्य छलफल भएको आयोगका सहप्रवक्ता शर्माले जानकारी दिनुभयो। पछिल्लो दिनमा आयोगले हरियो रंग चुनाव चिन्ह छाप्ने भनेपछि एमालेले असन्तुष्टि जनाउँदै आएको छ। डिवाई 28 नामक हाइब्रिड धानबाट भएको क्षतिपूर्तिको माग राख्दै किसान आन्दोलित बनेका छन्। शुक्रबार माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्दै
सरकारबाट समयमै क्षतिपूर्ति नपाएको भन्दै पीडित किसानले पुनः आन्दोलन सुरु गरेका हुन्। विरोध प्रदर्शनमा अखिल नेपाल किसान महासंघ पनि सहभागी भएको छ। कार्यक्रममा बोल्दै अखिल नेपाल किसान महासंघका अध्यक्ष डाक्टर प्रेम दंगालले सरकारले साना किसानलाई धानबाट भएको क्षतिको 100% क्षतिपूर्ति दिनुपर्ने बताउनुभयो। महासंघका उपत्यका समन्वय समितिले सरकारलाई तत्काल पीडित क्षतिपूर्तिको व्यवस्था गर्न माग राखेका छन्। समयमै मल बिउ कृषि सूचना दिएको सरकारले क्षतिपूर्ति नदिए थप पीडित बनाएको पीडित किसानको गुनासो छ। तत्काल क्षतिपूर्तिको व्यवस्था नभए कृषि ज्ञान केन्द्र र कृषि बिउ बिजन कार्यालयहरूमा ताला लगाउने चेतावनी किसानहरूले दिएका छन्। अब आर्थिक समाचार। नेपाल आयल निगमले पछिल्लो 7 महिनामा 33 अर्ब रुपियाँ बढीको पेट्रोलियम खरिद गर्दा 21 अर्ब रुपियाँ भन्दा बढी रकम कर बापतको सिधै सरकारले लिएको छ। चालु आर्थिक वर्षको साउनदेखि माघसम्म 33 अर्ब 56 करोड 55 लाख 3 हजार रुपियाँ बराबरको पेट्रोल खरिद गरेको निगमले 21 अर्ब 33 करोड 51 लाख 49 हजार रुपियाँ राजस्व रूपमा सिधै सरकारले लिएको हो। भन्सार विभागका तथ्याङ्क अनुसार निगमले चालु आर्थिक वर्षको सो अवधिमा 4,21,172 किलो लिटर पेट्रोल आयात गरेको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य निरन्तर उकालो यात्रामा छ। गत फरवरी 28 मा प्रति ब्यारेल $100 रहेको कच्चा तेलको मूल्य बुधबार $131 प्रति ब्यारेलको दरले कारोबार भएको थियो। आगामी दिनमा थप मूल्य वृद्धि नगर्नका लागि पेट्रोलियम पदार्थमा लाग्दै आएको कर हटाउनु पर्ने बेलामा सरकारले कुल खरिदको झन्डै 2/3 हिस्सा करिब 64% राजस्व सुल्दै आएको भन्सारको तथ्याङ्कले देखाउँछ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य निरन्तर बढेको भन्दै यता नेपालमा पनि पेट्रोलको मूल्य बढाइएको छ। अन्तिम पटक निगमले बढाएको मूल्य अनुसार नेपालमा पेट्रोलको मूल्य प्रति लिटर 150 रुपियाँ रहेको छ। विगतको तुलनामा उक्त मूल्य अत्याधिक रहेको भन्दै आगामी दिनमा थप मूल्य बढाउँदा महँगी थप चुहिने जानकार बताउँछन्। सरकारले पेट्रोलियम भन्सार शुल्क प्रति लिटर 25 रुपियाँ, सडक मरम्मत सम्भार शुल्क 4 रुपियाँ प्रति लिटर, पूर्वाधार कर 10 रुपियाँ प्रति लिटर लिँदै आएको छ। त्यस्तै भन्सार सेवा शुल्क, मूल्य स्थितिकरण कोष शुल्क समेत सरकारले भन्सार बिन्दुमै लिने गरेको छ। त्यस्तै वातावरण प्रदूषण शुल्क, मूल्य वृद्धि कर लगायतका कर समेत गरी सरकारले चालु आर्थिक वर्षको 7 महिनामा पेट्रोल मार्फत मात्र 21 अर्ब 33 करोड 51 लाख 49 हजार रुपियाँ सङ्कलन गरेको हो। सो बाहेक निगमका सञ्चालन खर्च, प्राविधिक नोक्सानी, विक्रेता कमिसन आयल निगम आफैले हिसाब गरेर पेट्रोल पदार्थको बिक्री वितरण गर्दै आएको छ। सरकारले डिजल आयात गर्दा 33 अर्ब 19 करोड 66 लाख 65 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्षको 7 महिनामा 9,68,557 किलो लिटर डिजेल खरिद गर्न 72 अर्ब 96 करोड 19 लाख 64 हजार रुपियाँ बाहिरिएको छ। सो मार्फत सरकारले सिधै 33 अर्ब 19 करोड 66 लाख 65 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। त्यस्तै हवाई इन्धन खरिद गर्न 6 अर्ब 40 करोड 75 लाख 7 हजार रुपियाँ बाहिरिएको छ। कुल 23 लाख 60 हजार 12 किलो लिटर हवाई इन्धन खरिद गरिएकोमा सरकारले हवाई इन्धन मार्फत मात्र 58 करोड 19 लाख 95 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। पछिल्लो समय मट्टी तेलको उपभोग घट्दै गए पनि चालु आर्थिक वर्षको साउनदेखि माघसम्ममा 9,512 किलो लिटर मट्टी तेल आयात भएको भन्सार विभागको तथ्याङ्क छ। सो परिणाममा मट्टी तेल खरिद गर्न 74 करोड 44 लाख 62 हजार रुपियाँ बाहिरिएको र सो मार्फत सरकारले 11 करोड 41 लाख 60 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। सरकारले खाना पकाउने एलपी ग्यास मार्फत 6 अर्ब 47 करोड 6 लाख 1 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। कुल 34 अर्ब 69 करोड 42 लाख 64 हजार रुपियाँ बराबरको एलपी ग्यास आयात गर्दा उक्त राजस्व सङ्कलन गरिएको भन्सार विभागको विवरण छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको दिल्लीमा मुख्यमन्त्री अरविन्द केजरीवालले गरेको विकास र सुशासनको कारण आम आदमी पार्टी आपले पन्जाबमा 2/3 मत पाएको छ। बिहिबार सम्पन्न विधानसभाको मतगणना अनुसार पन्जाबमा आपले 2/3 सिट जितेको छ। 117 सदस्यीय पन्जाब विधानसभामा आपले 92 सिट जितेको छ। दिल्लीमा जस्तै गरिब नागरिकलाई शिक्षा, स्वास्थ्य, खानेपानी र
बिजुली निशुल्क दिने, भ्रष्टाचार अन्त्य गर्ने, पञ्जाबको विकासलाई नयाँ मार्गबाट अघि बढाउने घोषणा गरेको आम आदमी पार्टीका संयोजक अरविन्द केजरीवालको बाचालाई पञ्जाबका नागरिकले सजिलै विश्वास गरेका छन्। अब पञ्जाबमा कलाकारिता क्षेत्रबाट राजनीतिमा आएका आम आदमी पार्टीका भगवन्त सिंह मान मुख्यमन्त्री बन्ने पक्का भएको छ। पञ्जाबमा आम आदमीका युवा र नयाँ उम्मेदवारले कांग्रेस र अन्य दलका अग्रज र पुराना मानिएका नेताहरूलाई पराजित गरेका छन्। पञ्जाबका मुख्यमन्त्री चरणजीत सिंह चन्नी, पूर्व मुख्यमन्त्री अमरिन्दर सिंह, पूर्व क्रिकेटर समेत रहेका पञ्जाब कांग्रेसका अध्यक्ष नवजोत सिंह सिद्धू लगायतका नेताहरू आम आदमीका उम्मेदवारसँग पराजित भएका छन्। पञ्जाबमा अघिल्लो पटक सरकार बनाएको कांग्रेस अहिले 18 सिटमा सीमित भएको छ। त्यस्तै उत्तर प्रदेशमा भारतीय जनता पार्टी विजय हासिल गरेको छ। 274 सिट जितेको छ भने अखिलेश यादव नेतृत्वको समाजवादी पार्टीले 124 सिट जितेको छ भने कांग्रेस 2 सिटमा सीमित हुन पुगेको छ। उत्तराखण्डमा पनि भाजपा नै बहुमत ल्याएको छ। त्यहाँ भाजपाले 48 र कांग्रेसले 18 सिटमा जित हात पारेको छ। मणिपुरमा पनि 60 सिट मध्ये भाजपाले 32 सिट ल्याएको छ। गोवामा 40 सिट मध्ये भाजपाले 20 सिट जितेको छ। तर सरकार बनाउन भाजपालाई 1 सिट नपुग्ने भएको छ। रुसले आक्रमण गरेपछि झण्डै 3 लाख जना युक्रेनी नागरिक हतियार सहित सेनालाई सघाइरहेका छन्। युक्रेनको सेनालाई सघाउन 1 लाख जना युक्रेनमा रहेको नागरिकका सैन्य गतिविधिमा संलग्न रहेको र थप 2 लाख जना युक्रेनी नागरिक युरोपका विभिन्न देशबाट स्वदेश फर्केर सेनालाई सघाइरहेको बीबीसीले जनाएको छ। रुसी सेनाले युक्रेनमा आक्रमण थालेपछि युक्रेनी सरकारले सेनालाई सहयोग गर्न नागरिकसँग आग्रह गरेको थियो। युक्रेनमा सेनालाई सहयोग गर्न चाहने जो कोहीलाई पनि सरकारले हतियार दिने गरेको छ। यसैबीच युक्रेनका रक्षा मन्त्री एलेक्स रेजिभले रुससँगको लडाईमा अप्रशिक्षित नागरिकलाई अग्रपंक्तिमा नखटाउन घोषणा गर्नुभएको छ। उहाँले सेनाको प्रशिक्षण नलिएका नागरिकलाई अग्रपंक्तिमा खटाउँदा क्षति धेरै हुने भएकोले तालिम प्राप्त सेनाको सहयोगीका रूपमा मात्र खटाउने बताएको खबरमा उल्लेख छ। युद्धका क्रममा सेनाभन्दा धेरै नागरिक मारिएको भन्दै रक्षा मन्त्री रेज्निकोभले रुसको सामना गर्न तालिम प्राप्त र युद्धमा पोख्त सेना प्राप्त रहेको भन्दै लडाईको अग्रभागमा सेना नै रहने बताउनु भएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।